शास्त्र भनेको को त भन्दाखेरि यो धर्मको मार्गलाई निर्देशन गराउनेलाई शास्त्र भन्छ। शास्त्र भने के हो अरे, बाटो देखाउने के, ठाडो भाषा भन्यो भने बाटो देखाउनेलाई शास्त्र भन्छ संस्कृत भाषाबाट। तुन्ब भन्दैन हामीले, लाम तुन्ब, तुन्ब भनेको देखाउनेवाला को त हामीलाई, हाम्रो मार्ग निर्देशक कसले हो, हाम्रो मार्ग निर्देशक निर्देशक को हो, हाम्रो बाटो देखाउने को त भन्दा चाहिँ हाम्रो चाहिँ भगवान् गौतम बुद्ध हो भनेको। तुन्ब चुन्डेन्डे तेसिन शेर्प ढाचुम्ब याउँ दपर चोपे साङ्गे भनेको चाहिँ होइन, चोपे साङ्गे भन्छ नि हो। अब यसलाई नेपाली संस्कृति के हुन्छ, शास्त्र को त, हाम्रो शास्त्र भनेको मार्ग देखाउने शास्त्र को भन्दा शास्त्र भगवान् तथागत अरहत सम्यक सम्बुद्ध हो भनेको। अघि हामीले पढ्यौँ नि, शास्त्र भगवान् तथागत अरहत सम्यक सम्बुद्ध हो। बुद्ध भनेको कस्तो हो त भन्दाखेरि विद्या आर्चन सम्पन्न भनेको। बुद्ध भनेको चाहिँ सबै ज्ञान र गुणले जीवन र जगतको सबै खालको ज्ञान गुणले सम्पन्न त भएको, फेरि पनि सञ्चय गर्नुपर्ने, हामी जस्तो फेरि कमाइराख्नुपर्ने, फेरि पुण्य सञ्चय गरिराख्नुपर्ने आवश्यकता पर्दैन। बुद्ध चाहिँ पूर्ण रूपले विद्याले ज्ञानले शिक्षाले सबैले पुण्य विद्या आरचना सम्पन्न भएको बुद्ध भनेको त्यस्तो चिज। एउटा अवगुण भनेको नभएको त्यस्तोलाई भन्छ बुद्ध भनेको, है एकदम शुद्ध बुद्ध भनेको। अर्जुन सम्पन्न सुगतो लोक विधानु तारा भनेको, है हाम्रो यता देवर शेप भन्छ होइन, उहाँ चाहिँ परिनिर्माण हुनु भइसकेको। विद सुगतो लोक विधानु तारा भनेको चाहिँ यो लोकलाई देख्न सक्ने, त्यस्तो लोकलाई सबै अवलोकन गर्न सक्ने, लोक विधान लोक सुगतो लोक विधानु तारा पुरुष दम्य सारथी भनेको, है यसको टुक्रा टुक्रा व्याख्या गर्नु धेरै हुन्छ। अब पुरुष भनेको चाहिँ एकदम भित्रको क्षमतालाई पुरुषार्थ भन्छ नि हामीले, पुरुषार्थ, पुरुषार्थ भनेको त्यो महिलासँग पनि हुन्छ, पुरुष दुइटैसँग हुन्छ। अहिले यहाँ पुरुष भनेको चाहिँ धार्मिक शास्त्रले पुरुष भनेको चाहिँ महिला र पुरुषलाई त्यो भिन्नता छुट्याएर बोलेको पुरुष होइन। पुरुष भनेको चाहिँ खास मान्छेको भित्र भएको गुणलाई क्षमतालाई पुरुष भन्छ, पुरुषार्थ भन्छ नि होइन, त्यो भित्र भएको क्षमता हो त्यो पुरुष भनेको। पुरुष दम्य सारथी होइन, अब त्यो त्यसलाई चाहिँ पुरुष यस्तो खालको छ कि उहाँले त्यस्तो नराम्रो चिजहरूलाई क्लेसहरू सबै कामलाई सबैलाई दमन गर्न सक्ने पुरुष दम्य सारथी। हामी सबैको चाहिँ एउटा मार्ग निर्देशन, सारथी भनेको चाहिँ बाटो देखाउने ड्राइभर जस्तो, पुरुष दम्य सारथी। शास्त्र देव मनुष्याणम भनेको चाहिँ उहाँ शास्त्र चाहिँ कसको हो त भन्दा शास्त्र चाहिँ हामीहरू मान्छेको मात्रै हो त, होइन, शास्त्र देव मनुष्याणम रे। यो भगवान् बुद्ध भनेको चाहिँ खालि मान्छेको मात्रै होइन, उहाँ चाहिँ कसको लागि पनि शास्त्र हो त, कसको लागि पनि मार्ग निर्देशक हो त भन्दाखेरि देव मनुष्याणम रे। देव भनेको देउताहरूको पनि, देउतालाई पनि प्रवचन गर्नुहुन्छ भगवान् बुद्धले। अस्ति हामीले लगभग दुई जन भनेर मानेको थियौँ, अस्तिको महिना एक महिना पनि भएको छैन है, अस्तिको पुर्णे गयो नि, अस्तिको पुर्णे योभन्दा अगाडि पुर्णेको दिनमा हामीले चाहिँ देव अवतरण दिवस भनेर मानेको थियौँ नि। त्यो मानेको चाहिँ कारण किन भने त बुद्ध कालमा घटेको घटना है, रियल घटना बुद्धको जीवन कालमा, उहाँले महामाया देवी जब उहाँ जन्मिनु भयो, आमा जन्मेको एक हप्तामै आमाको बित्नुहुन्छ, उहाँ आमा चाहिँ बित्नु भइसकेपछि पछि उहाँले ज्ञान प्राप्त गर्नु भइसकेपछि मेरो माता चाहिँ एक हप्तामै बित्नु भयो र मैले आमाको जुन खालको चाहिँ मैले गुण तिर्नुपर्ने अझै पनि त्यो आमाको गुण चाहिँ मसँग छ, अब त्यो ऋणी चाहिँ मसँग छ, मैले त्यो ऋण चाहिँ आमाको चुक्त गर्नुपर्छ भनेर आमालाई ध्यान दृष्टिबाट भगवान् बुद्धले हेर्नुहुँदाखेरि आमा चाहिँ 33 कोटी देवलोकमा जन्मिएको देख्नुहुन्छ है। यो बुद्धको जातक कथाले भन्छ, यो मैले बनाएर भने बुद्धको आफ्नै ऊभित्र छ त्यो कहानीभित्र। अनि जब त्यहाँ चाहिँ देवलोकमा चाहिँ आमा जन्मिएको देख्नु भएपछि अनि भगवान् बुद्धले आमालाई अब त्यो ठाउँमा चाहिँ कसरी मैले धर्म देशन अब कसरी उहाँको चाहिँ ऋण चाहिँ मैले चुक्त गर्ने भन्दाखेरि अब म माथि जानुपर्छ भनेर अनि भगवान् बुद्ध चाहिँ असार साउनको महिनाको पूर्णे पर्छ होला सायद अब नेपाली विक्रम सम्बतको पात्र अनुसार है। अनि त्यो बेलामा 3 महिना अगाडि चाहिँ उहाँ चाहिँ अनि माथि देवलोकमा जानु भएर त्यहाँ आफ्नो माता आफ्नो आमा र त्यहाँको धेरैभन्दा अब तौँदा भनेको छ अब हजारौँ देवताहरूलाई चाहिँ भगवान् बुद्धले प्रवचन दिनुभएको थियो भनेको छ देवलोकमा जानु भएर। अनि भगवान् बुद्ध त्यसो भए कति महिना बस्नुभएको थियो त भनेर त्यो पनि भन्छ यहाँ। भगवान् बुद्ध देवलोकमा कति बस्नुभएको थियो, 3 महिना बस्नुभएको थियो अरे। अनि 3 महिना बस्नु भएपछि अनि अस्तिको
के हो यो कार्तिक मङ्सिर के हो पूर्णे अस्ति भए अघि कार्तिक पूर्णे होला कार्तिक पूर्णेको बेलामा चाहिँ अनि हाम्रो चाहिँ धवक घुबक इच्छेप निसुचानी हो जस्तो लाग्छ है लामाको छोरीको अनुसार भनेको मतलब भोट चन्द्रपात्रको चाहिँ नवौँ महिनाको 22 गते 22 तिथि भयो त्यो छेपन निर्णी हो जस्तो लाग्यो है त्यो धवक घुबेक इच्छेपन निर्णी जस्तै कि हामीले लोसरको पूर्णिमालाई बुद्धको प्रतिहार्य दिवस भनेर छुटुल द्विजन भनेर मान्छ है त्यो छुटुल द्विजन त्यसको चौथो महिनामा भोट पात्रको चौथो महिनालाई के भनेर मानिन्छ सगत हवा भनेर स्वयम्भु बौद्ध कोरव गर्छ नि बुद्ध जयन्ती भनेर मान्छ सगत हवा त्यसपछि हामीले छैटौँ महिनाको 4 गते धुप छेसी भनेर छेकोर द्विजन भनेर हामीले मानिन्छ प्रवचन दिवस भनेर बुद्धले प्रवचन गर्नुभएको त्यसपछि फेरि हामीले आएर 9 महिनामा चाहिँ लगभग द्विजन भनेर मान्ने गरिन्छ है यो बुद्धको मूल एकदम उहाँको चाहिँ के अरे झेबा हो भन्छ त्यो उहाँले देखाउनु भयो लीला अनि 9 महिनाको चाहिँ 22 गते 22 तिथिमा चाहिँ अनि लगभग द्विजन भनेको चाहिँ अनि 3 महिनासम्म चाहिँ भगवान् बुद्ध माथि देवलोकमा जानुभएर अनि महामाया आफ्नो माता र त्यहाँको देवताहरूलाई प्रवचन गरेर अनि उहाँ चाहिँ तल मनुष्य लोकमा चाहिँ यो जम्बुद्वीपमा चाहिँ उहाँ चाहिँ फर्किनु भएको दिवस भनेर ऊ त्यहाँ फोटोमा दिनुभएको छ त्यहाँ बुद्धको एउटा भर्याङबाट तल ओरिरहेको छ कि ऊ त्यहाँ हो त्यो चाहिँ लगभग भिजनमा त्यसरी चाहिँ देखेको थिएँ अरे त्यो ठाउँको भारतवर्षमा ऊ त्यहाँ चाहिँ त्यो भर्याङबाट बुद्ध तल ओरिरहेको छ नि हो त्यो चाहिँ त्यहाँ चाहिँ अब धेरै देउताहरू छ त्यो दायाँ बायाँ को को छ भनेर त्यहाँ सबै छ शास्त्रमा अनि त्यहाँ त्यो बेलामा चाहिँ भगवान् बुद्ध त्यसरी उत्रिनु भएको त्यही भएर नै यो अस्तिको पूर्णेको दिन एकदम पवित्र हो अनि अहिले पनि यो पूर्णेको दिन चाहिँ अब भोलि चाहिँ पूर्णिमा हो होइन भोलि छेप चोगा भन्छ यसलाई है भोलि पूर्णिमा दिन हो छेसङ ढिसङ भन्छ भोलि छेप सङ्घ भयो अति उत्तम दिन हो त्यही कारणले हामी अहिले यहाँ लुम्बिनी जस्तो जुन चाहिँ भगवान् गौतम बुद्धले जन्म लिएको जुन लिनुभएको ठाउँ उहाँको गाउँ बस्ती हो यो है यस्तो पवित्र जन्मभूमिमा चाहिँ हामी यहाँ अहिले बसिरहेको छौँ त्यसले गर्दा यो एकदम अतुलनीय यो एकदम जीवनको सबैभन्दा महत्त्वपूर्ण के भन्छ क्षेत्र चाहिँ यो हामी लुम्बिनीमा आउनु चाहिँ हो कतिले चाहिँ काठमाडौँमा अस्ति मैले एउटा ट्याक्सी ड्राइभर भेटेको थियो अहिलेसम्म लुम्बिनी म गएकै छैन गुरु भन्दै थियो अस्ति भर्खर है हाम्रो नेपालीहरू पनि तर पनि संसारको मान्छे यहाँ आउन रुचाउँछ तर हामी चाहिँ के अरे काठमाडौँ बस्ने मान्छे पनि यहाँ आउँछ त्यसले गर्दा तपाईँहरू अहिले जति पनि आउनु यो वार्षिक आउने बानी बसाल्नु कि है कहिले कहिले जिन्दगीको कुनै क्षेत्र चाहिँ खालि कमाउने जमाउने भोग मोज मस्तीमा मात्रै नउडाउनुहोस् कहिले आफ्नो जीवनको समयलाई कहिले धार्मिक क्षेत्रमा धर्मको नाममा पनि समर्पित गर्नुहोस् तपाईँले आज दिनभरि यहाँ बस्दाखेरि चौपट भइसक्यो होला होइन बाउ बाजे देखिसक्यो होला कहिले बोर लाग्यो कि पढ्नु भने आउँदैन के गरौँ छटपट भइसक्यो त्यसले गर्दा त्यो छटपटाइहरू आउँछ तर पनि त्यसलाई तपाईँले प्रायश्चित गर्दै जानुपर्छ है त्यसले गर्दा कहिले जिन्दगीको छेडहरू अब जीवन कमाउने नमाउने धन्दमा लाग्दा लाग्दै कपाल सबै फुलेर गइसक्यो दाँत सबै झरिसक्यो कति पोटी लगाएर सबै चाउरी परेर गइसक्यो एक दिन मृत्यु अवश्य छ तर मर्नुभन्दा अगाडि चाहिँ कमसेकम हामीले मैले पनि यस्तो क्षेत्रहरू बिताएको थियो मैले पनि धर्म गरेको थियो नि भनेर मर्ने बेलामा कमसेकम एउटा सास फेर्ने ठाउँ बाँकी राख्नुहोस् होइन भने जिन्दगी चाहिँ कहिले जान्छ थाहा हुँदैन है त्यसै गर्दा अहिले हामी यहाँ आउनुभएको यो ठाउँ यस्तो महत्त्वपूर्ण हो र क्षण पनि धेरै महत्त्वपूर्ण समय पनि एकदम महत्त्वपूर्ण स्थान महत्त्वपूर्ण त्यसपछि प्रवचन महत्त्वपूर्ण र आफू पनि भाग्यमानी ठानेर धर्मलाई श्रवण गर्नुभयो भने तपाईँले धर्म गर्नुभयो भने त्यो चाहिँ साँच्चीकै तपाईँ यहाँ लुम्बिनीमा आउनुभएको अर्थपूर्ण लाग्छ अर्थपूर्ण हुन्छ है होइन भने ए मलाई त खाना मिठो पाएन बस्ने ठाउँ मिठो पाएँ राम्रो पाएन अनि मेरो त खर्च सक्यो भने होइन तपाईँले अहिलेसम्म जिन्दगीमा धर्मको नाममा कति लाख दान गर्यो कति लाख दियो भनेर पनि आफैले क्वेसन गर्नुहोस् कति मासु रक्सीमा मात्रै कति खाँदो रहेछ एक हप्तामा अथवा एक महिनामा त्यो पनि हिसाब गर्नुहोस् अनि तपाईँले गुम्बा अथवा सामाजिक क्षेत्रमा तपाईँले कति लगानी गरेको छ त्यो पनि हिसाब गर्नुहोस् अनि तपाईँ त्यसपछि मात्रै तपाईँले अहिले आएको यहाँ पूजामा मेरो खर्च हुने भयो भनेर त्यो कन्जुसको बन्धनबाट तपाईँ उम्किनुहोस् होइन भने महिनामा रक्सी र जाँडमा चुरोटमा छुर्तीमा अनि बाहिर होटेलमा कति खायो होला हामीले 10,000 25,000 30,000 बिल हामीले कति तिर्छ नि तर हामी धर्मको नाममा दिनभर पनि 100 रुपियाँ दिनु नि हात कामेर आउँछ नि हो त्यसले गर्दा चाहिँ कहिले त्यो कामले बन्धनहरू पनि ओपन भएर के धर्म गर्नुहोस् कहिले एक हप्ताको नेगोर गर्नुहोस् तीर्थयात्रा गर्नुहोस् कहिले एक महिनासम्म कहाँ कहाँ छ राम्रो राम्रो ठाउँहरू सबै हेरेर ऊ गर्नुहोस् यहाँ लुम्बिनीमै कम छ यहाँ पत्ता लगाइरहेछ अहिले पुरातत्व विभागले अझै पनि उत्खनन क्रम जारी नै छ अहिलेसम्म पनि कति धेरै छ यहाँ एक हप्ता घुमि पनि सक्दैन लुम्बिनी भनेको त्यस्तो पवित्र ठाउँमा छ अहिले हामी है त्यसले गर्दा अघिको अर्थमा जान्छौँ म
अनि र पुरुषोत्तममा देव मनुष्याणाम भनिनगी है, बुद्ध चाहिँ मान्छेको मात्र होइन, बुद्ध भगवान चाहिँ देवताहरूको पनि प्रवचककर्ता हो भन्छ, प्रवचक के प्रवचन गर्छ। त्यही कारणले अघि मैले देव अवतरण दिवससँग किन जोडेको त, बुद्ध कसरी देवताहरूको पनि शास्त्र भयो त, बुद्ध कसरी देवताहरूको पनि गुरु भयो भन्दाखेरि देवलोकमा 3 महिना बसेर अस्ति देव अवतरण दिवसमा बुद्ध यहाँ जम्बुद्वीपमा आउनुभएको थियो। त्यही कारणले बुद्ध चाहिँ देवताहरू पनि शास्त्र हो भनेको अर्थ यहाँनिर आउँछ है। देव मनुष्याणाम, शास्त्र देव मनुष्याणाम, मनुष्य भनेको मान्छे, देव भनेको देवताहरूको पनि शास्त्र भनेको, शास्त्र देव मनुष्याणाम।